के हुन्छ भने चाहिँ जस्तै कि यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। द डिफरेन्शियल एम्प्लिफायर विथ द नेट स्केच डिराइभ द एक्सप्रेसन डिफरेन्शियल मोड गेन बिजेटी डिफरेन्शियल एम्प्लिफायर हुन्छ। द डिफरेन्शियल एम्प्लिफायर इज द बिल्डिङ फन्डामेन्टल बिल्डिङ्स ब्लक अफ analog circuit. It is the input stage every operational amplifier. It is the basic high speed of digital logic हुन्छ। अनि त्यस operational differential amplifier is the sensitive and noise sensitive to noise. डिफरेन्शियल एम्प्लिफायर आर लेस सेन्सिटिभ, एकदमै कम सेन्सिटिभ हुन्छ। अनि त्यस पछाडि टु नोइज इन्टरफेरेन्स हुन्छ। अनि त्यसपछि नो बाइपास क्यापेसिटर एन्ड कप्लिङ क्यापेसिटर, नो कप्लिङ क्यापेसिटर एन्ड बाइपास क्यापेसिटर रिक्वायर्ड क्या त्यो हुन्छ। अनि त्यस पछाडि यो भने चाहिँ के हुन्छ, कप्लिङ V1 र V2 हुन्छ। ल ग्राउन्ड गरेर V2 ग्राउन्ड गरिन्छ। अनि त्यसपछि डिफरेन्सियल भी आउट यताबाट गरिन्छ, यस्तोरी चाहिँ यसको हुन्छ। अनि त्यसपछि बेसिक डिफरेन्शियल एम्प्लिफायर, द बेसिक डिफरेन्शियल एम्प्लिफायर इज सन इन द फिगर, यो फिगरमा देखाइन्छ। अनि त्यसपछि यो भी नट इजिकल टु चाहिँ ए भने चाहिँ एउटा गेन हो। गेनले चाहिँ V1 माइनस V2लाई मल्टिप्लाई V1 एन्ड V2 इनपुट सिग्नल, भी आउट इजिकल टु आउटपुट सिग्नल भइदियो। यसमा चाहिँ तीनवटा मोड गेनहरू छ भने चाहिँ जस्तै कि डिफरेन्शियल मोड गेन एआइडी इजिकल टु भी नट इजिकल टु एआइडी V1 माइनस V2, एआइडी इजिकल भी आउट बाई V1 माइनस V2ले डिभाइड गर्ने भी आउट बाई एआइडी हुन्छ। कमन मोड गेन भने चाहिँ एसिएम इजिकल V1 इजिकल V2, V1 माइनस V2 इजिकल टु 0 हुन्छ। अनि त्यसपछि द आउटपुट voltage of practical differential amplifier not only depends on the difference voltage भने चाहिँ जस्तै कि practical differential amplifier चाहिँ त्यो डिफरेन्स भोल्टेज डिफरेन्स V1 माइनस V2 मा मात्रै डिपेन्ड गर्दैन अरे, बट अल्सो द एभरेज टु स्टेज, दुईवटा एभरेज स्टेजमा पनि भर पर्छ। त्यही भएर VCM इजिकल टु V1 प्लस V2/2 हुन्छ। भी आउट इजिकल टु ACM इन्टु VCM, ACM इजिकल टु भी आउट बाई VCM हुन्छ। एआइडी इजिकल टु V1 माइनस V2, V1 माइनस V2, VID इजिकल टु V1 माइनस V2 हुन्छ। अनि त्यसबाट VCM इजिकल टु V1 प्लस V2/2 हुन्छ। यो गर्दाखेरि टोटल आउटपुट भोल्टेज डिफरेन्शियल एम्प्लिफायर आउँछ। यो भने चाहिँ के हुन्छ, एआइडी इन्टु VID हुन्छ। एआइडी निकाल्ने फर्मुला भने चाहिँ के हुन्छ भने चाहिँ V1 माइनस V2 हुन्छ भने VCM इजिकल टु V1 माइनस V2/2 गरेर चाहिँ यो निकालिन्छ। यो निकाल्दाखेरि एम्प्लिफायर एआइडी मस्ट बी इन्फाइनाइट हुन्छ, एआइडी मस्ट बी ACM 0 हुन्छ क्या। अनि त्यस पछाडि कमन रिजेक्सन रेसियो भने कमन मोड रिजेक्सन रेसियो भने चाहिँ एआइडी बाई ACM हुन्छ। ACM भने चाहिँ जस्तै कि के हुन्छ, डिफरेन्स मोड गेन, यो भने चाहिँ द कमन मोड गेन ACMलाई चाहिँ यसको त्यो म्याग्निच्युडमा हाल्यो भने चाहिँ त्यो CMMR आउँछ। यसको न्युमेरिकल नै गर्नुपर्छ। अनि त्यस पछाडि यो भने चाहिँ के हुन्छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। वाट आर द इसेन्सियल कन्डिसन फर द डिजाइन एन्ड विङ ब्रिज ओसिलेसन द्याट विल बी द ओसिलेट 25 kHz भने जस्तै कि त्यो इसेन्सियल कन्डिसन फर द ओसिलेसन भने चाहिँ बीटा ए लुप गेन मस्ट बी युनिटी हुन्छ, बीटा ए इजिकल टु 1 हुन्छ। त्यो भने चाहिँ द टोटल फेज शिफ्ट एम्प्लिफायर और feedback circuit must be 180 degree or 360 degree different 360 degree oscillation for oscillation. This condition for oscillation also called the Parkinson criteria for oscillation. यो एकदमै इम्पोर्टेन्ट छ। यो एक्जामको पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ। BA इजिकल टु 1 हुन्छ, मस्ट बी युनिटी हुन्छ। यो भने चाहिँ इसेन्सियल कन्डिसन फर ओसिलेसनको चाहिँ BA इजिकल टु 1 हुन्छ। यो भने चाहिँ BA इजिकल टु मस्ट बी युनिटी त भइदियो। लुप गेन इज मस्ट बी, लुप गेन भनेको BA हो क्या, बीटा ए हो क्या, बीटा ए लुप गेन भनेको बीटा ए भने चाहिँ के अरे, बीटा ए मस्ट बी युनिटी भइदियो, बीटा ए मस्ट बी युनिटी। अनि त्यस पछाडि
द टोटल फेज शिफ्ट एम्प्लिफायर अर फिडब्याक सर्किट मस्ट बी 0 to 360 डिग्री, 0 देखि 360 डिग्रीसम्म जान्छ। द कन्डिसन फर ओसिलेसन, दिज कन्डिसन फर ओसिलेसन अल्सो कल्ड द पार्किन्सन क्राइटेरिया, त्यसलाई नै पार्किन्सन क्राइटेरिया। 0 to 360 डिग्रीलाई चाहिँ घुम्छ नि त, 0 to 360 डिग्रीसम्मको त्यो एम्प्लिफायरलाई चाहिँ त्यो भने पार्किन्सन। विङ ब्रिज भनेको विनो भने चाहिँ के हुन्छ, विङ ब्रिज ओसिलेटर द्याट विल ओसिलेट 25 किलोहर्जमा गर्दाखेरि चाहिँ के हुन्छ, एफ इजिकल टु 1/2πRC गर्ने। अनि त्यसपछि एफको भ्यालु त यो दियो 25 × 10⁻³ 1/2πRC त भइहाल्यो। अनि लेट गर्ने क्या, सिरो आरलाई चाहिँ लेट गर्ने, जस्तै कि हाम्रो के हुन्छ, सी भने 0.001 माइक्रोफाराडे लेट गऱ्यो। अनि आर इजिकल टु 6366 गऱ्यो, ओममा युज गरियो यो भने चाहिँ 6366। अनि चाहिँ आरएफ/आरजी भनेपछि 2 किलो ओम। आरएफ/आरजीलाई चाहिँ आरएफ/आरजीको रेसियो चाहिँ एकदमै 2 गराउने। त्यही भएर चाहिँ विङ ब्रिज ओसिलेटर सर्किट एसन फिगर आरएफ/आरजीलाई गर्ने। यो भनेपछि एल र सीलाई चाहिँ हामीले चाहिँ समथिङ भ्यालु लिने क्या, आरएफ/आरजी। यो भने चाहिँ के अरे, एफ इजिकल टु 1/2πRC गरेको थियौँ नि त, त्यो गरेर चाहिँ यो आर र सीको भ्यालु चाहिँ यहाँ युज गर्ने, त्यो युज गर्ने। आरएफ/आरजीको भ्यालु चाहिँ 2, यसको रेसियो चाहिँ 2 आओस् क्या। त्यो गर्दाखेरि आरएफ भनेको 40 लिउँ भने यो 20 लिनु पऱ्यो, आरजी 20 ल्याउनु पऱ्यो। आरएफ/आरजीको रेसियो चाहिँ 2 लिनु जहिले पनि। अनि त्यस पछाडि यताबाट गइदियो यो भने पछाडि आरजी भइदियो, आरजी आरएफ फिडब्याक, आरजी अगाडिको। अनि एउटा एम्प्लिफायर छ, यो एम्प्लिफायरमा चाहिँ के युज गरेको छ भने यता आरजी छ, यता भने पछाडि आरएफ छ। आरएफ र आरजी यो दुइटाको रेसियो भने पछाडि 2 आउनु पऱ्यो जहिले पनि, आरएफ र आरजी। यता भने आउटपुट छँदैछ। अनि तल युज गर्यो, यो तल भने प्याराललमा राखेको क्यापासिटर र उत्योलाई। अनि यहाँबाट फेरि सिरिजमा पनि जोडिदियो क्या, सिरिजमा जोडेर आउटपुट गरिदियो क्या। त्यसलाई विङ ब्रिज भनेको चाहिँ कस्तो हो भने, यताबाट भने चाहिँ आरजी गएको छ, अनि एउटा एम्प्लिफायर छ, एम्प्लिफायरको फिडब्याकमा आरएफ राखिदियो। अनि यो अगाडिको भनेको आरजी भइहाल्यो, माइनस र प्लस। यो भने चाहिँ के हुन्छ भने चाहिँ इन्भर्टिङ एम्प्लिफायर युज गर्यो, इन्भर्टिङ एम्प्लिफायर युज गरे पछाडि यो भने चाहिँ पोजिटिभ बोर्ड लिएकोलाई चाहिँ तल भने पछाडि क्यापासिटर र रेसिस्टरलाई चाहिँ प्याराललमा राखिदियो। अनि यता सिरिजमा जोडेर चाहिँ माथि जोडिदियो भने यो चाहिँ के हुन्छ भने विङ ब्रिजको आउने भयो क्या। विङ ब्रिज युज गरेर चाहिँ यसरी हामीले निकाल्नु। विङ ब्रिजको चाहिँ एकदमै तल भने पछाडि दुईवटा क्यापासिटर र रेसिस्टर प्याराललमा, अनि यो पोजिटिभ बोर्ड झारेर यता चाहिँ सिरिज र प्याराललमा जोडेर चाहिँ आउटपुटमा पुऱ्याउने। अनि त्यसपछि माथि भनेको आरजी र आरएफ/आरजी चाहिँ एकदमै 2 हुनु पऱ्यो क्या रेसियो चाहिँ।